बेबी उठ सानो बेबी ल बाहिर हुन्छ फेरि यसलाई चाहिँ गरिदिनु न यता हेर्नु हेर्नु बाबु यता यता सानो कस्तो मजा निधाइरहेछ टिका लगाइदिनु पऱ्यो एउटा सानोलाई टिका लगाइदिनु पऱ्यो को कोही नो तिमीलाई लगाइदिनु आनु आनु अम्म मलाई सानो डोली आउनुभएको सानो कोसँग जानुभएको होला त को हुनु जलाइ छ कोला छ नानी पक्को छोरी हो सानो डोली कहाँ जानुभएको थियो सुतिरहेछ नानी सुत्न खोजेछ हजुरआमा त देखाइएला हेर्नु त हजुरआमा मम्मी यसलाई हेर्नु त रुनुभयो क्या नातिले बोकेर किनेर हार्नु भएको नक्कली सानो नुनु गएर उठ्नु भएको हो फोनमा बोलाएको जस्तै बोलाउनु त सानी सानो डल्लु डल्लु हुनुभएको हो खोइ मामु खोइ बाबा खोइ सानोको बाबा खोइ अब कहाँ जाने हो हामी अब कहाँ आउनुभएको हजुर आमालाई हेर न यता हेर्नु हेर्नु नक्कली हेर न स्टाइल पार्नु भएको फोटो खिच्न स्टाइल पारिहाल्नु पर्छ साना आमा मा भन्दैन मामा गर्नु नि त सानो बेबीको चप्पल कति लाम्रो छ हौ चप्पल खोइ बाबुको लुपुक्क लाग्नु भएको छ क्या अहिले आमालाई खै जी गरिदिएको दर्शन गरिदियो दर्शन गर त हो भाग्यमानी हुन्छ मेरो सानो यहाँ माया पनि गरिदियो आमालाई माया गर्दो कहाँ माया माया यहाँ माया गर त आप्पा यता गरिदियो? यता आप्पा ए, आप्पा आप्पा, साना टाउको सुजेको छ यहाँ आप्पा गरिदियो आमालाई यहाँ आप्पा गरिदिनु न खोइ सानो ए दर्शन मात्र गर्यो दर्शन मात्रै गर्ने गर्नुभएको छ थाक्नु भएको छ हजुर हो अब हाँक्नु भयो है अब दाँत देखाउनु भयो ए के खाने हौ यसरी अम्म खाने भोक लागेको छ यसलाई होइन भर्खर दुध खाएको छ अरे ल उन्टा के भयो नि Anu, buaya anu na. जाऊ न यहाँ बुवासँग यसो गर्नु पर्दैन? बरु खै खै दुधको दोकान, सुनको दोकानमा। मलाई गर्नु न मलाई त नमस्ते, अब नमस्ते। नमस्ते गरिदियो बुवालाई नमस्ते गरिदिनु नमस्ते गर्दैछ गर्नु न यछो यछो नमस्ते मलाई जिउ गर्नु न छोरी नकल बाँध्दै हुन्छ अले नराम्री मलाई जिउ गरिदिनु न म त खुवाइ हुन्छ हजुर भनेको थिएँ यहाँ चाहिँ गर्नु गर्नु हो? बुवाको खटपटी अहिलेदेखि होइन सुन्नु न, ए गर्नुभयो? गर्नुभयो अहिले? छोड्दै त के मलाई जिउ गरिदेऊ न त म आमालाई जी मेरो छोरी नमस्ते गरिदिनु त ल, नमस्ते गर्नु, दुई हातले नमस्ते बुवालाई नमस्ते गर्नु नमस्ते गरिदिनु नमस्ते गर्नु न छोरी जाने ल, ल, ल।
यहाँ हेर्नु भएको छ पोते हेर्दै हुन्छ क्या पोते हेर्नु कता भएको कता